चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवा गढी हुँदै नेपालभित्र नै चिनियाँ तथा विदेशी पर्यटकको संख्यामा वृद्धि भएको छ। चीनको केरुङबाट रसुवा गढी नाका हुँदै एक वर्षमा करिब 18,000 पर्यटक नेपाल भित्रिएका छन्। सन् 2017 17,620 चिनियाँ र 82 अन्य देशका नागरिक नेपाल भित्रिएको अध्यागमन कार्यालय टिमुरेले जनाएको छ। नाकाबाट सबैभन्दा धेरै चिनियाँ भित्रने गरेका छन् भने दोस्रोमा स्विडेन, तेस्रोमा अमेरिकाका नागरिक भित्रिएका छन्। चीन सरकारले केही महिना अघि अन्तर्राष्ट्रिय नाका घोषणा गरेपछि तेस्रो मुलुकका नागरिक पनि यो नाका हुँदै नेपाल आउने क्रम बढेको छ। रसुवा गढी नाकाबाट तेस्रो मुलुकबाट आउने पर्यटकमा स्विडेनका 23, अमेरिकाका 18, डेनमार्कका 17, अस्ट्रेलियाका 8, स्विट्जरल्यान्डका 6, जर्मनीका 5, हल्यान्डका 2, इन्डियन 2, क्यानाडा र रसियाबाट एक एकजना नागरिक नेपाल प्रवेश गरेका छन्। चिनियाँ पर्यटकले ग्रेटिस भिसा पाउँदै आएका छन्। रसुवागढी स्थित अध्यागमन कार्यालयले चिनियाँ पर्यटकलाई सुरुमा एक महिनाको आगमन अराइभल भिसा दिँदै आएको रसुवागढी अध्यागमन कार्यालय प्रमुख मनोज कुमार पोखरेलले बताउनुभयो। नेपाल आउने चिनियाँ पर्यटक काठमाडौँ, पोखरा तथा लुम्बिनी जाने गरेका छन्। चिनियाँ पर्यटक रसुवागढी नाका हुँदै दैनिक 20-100 चिनियाँ पर्यटक नेपाल भित्रिने गरेको कार्यालयको तथ्याङ्क छ।